प्रमुख जीवन विशिष्ट अतिथि को
आसन ग्रहण गर्दिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु
यस्तै गरी अतिथि आसन ग्रहणको क्रममा सशस्त्र प्रहरी बल विपद व्यवस्थापन कुलितागा इन्चार्ज ज्यूलाई पनि अतिथि आसन ग्रहण गर्दिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरेर इच्छा कामना गापा वडा नम्बर चारका सदस्य श्री बाबुकाजी त्रिपाठी ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यस्तै गरी इच्छा कामना गापा वडा नम्बर चारकै अर्का सदस्य श्री सीता सुनवार ज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शहीद लखन थापा मगर नेपालका प्रथम शहीद लखन थापा मगर उहाँको जन्म विक्रम सम्बत 1891 गोर्खाको काउलेमा जन्मनु भएका लखन थापा मगरले जङ्गबहादुर राणाको जहानिया निरपेक्ष शासन विरुद्ध आवाज उठाउँदा उनलाई विक्रम सम्बत 1933 फागुन 2 गते उनकै गाउँमा झुन्ड्याएर उहाँलाई मारिएको थियो। साथै उहाँका साथी जयसिंह चुमी मगरलाई पनि उहाँ सँगसँगै फाँसी दिएर त्यतिखेर तत्कालीन सरकारले चाहिँ उहाँलाई मृत्युदण्ड दिएको थियो। तत्पश्चात नेपाल सरकारले विक्रम सम्बत 2056 सालमा उहाँलाई तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको पालामा उहाँलाई शहीद घोषणा गरेको थियो। तैपनि त्यो मान्य हुनु भने सकेको थिएन। फेरि पछि 2072 साल असोज 3 गते तत्कालीन सरकारले नेपालको प्रथम शहीदको रूपमा उहाँलाई प्रथम शहीद घोषणा गरेको थियो। देश र जनताको सार्वभौमसत्ता स्वतन्त्रताका लागि आफ्नो ज्यान दिन पनि पछि नपर्ने ज्ञान अज्ञान शहीदहरूप्रति हामी हार्दिक नमन गर्दै उहाँहरूको सम्झनामा 1 मिनट मौन धारण गर्दछौँ। कृपया सम्पूर्ण अतिथिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू र यहाँ पालुवाने सम्पूर्ण हलमा बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई म 1 मिनट उहाँको सम्झनामा मौन धारण गरिदिनुको लागि उठेर मौन धारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल हामी मौन धारण गर्दैछौँ। समय सुरु हुन्छ। म नेपाल नगरसङ्घ चितवन जिल्ला सदस्य तथा यस इच्छा कामना गाउँ समन्वय समितिका सल्लाहकार श्री पदम कुमार राणा मगरज्यूलाई स्वागत तथा शुभकामना भाषण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। इला राखी छान्छ पट्ट पाहुना जानको कि झोले जेधो सेमी पाओ। आज हाम्रो नेपाल मगर सङ्घ इच्छा कामना गाउँ समन्वय समितिद्वारा हुन गइरहेको भवन समुद्घाटन कार्यक्रम तथा विविध सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष महोदय प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका हाम्रा यसै इच्छा कामना गाउँपालिकाका अध्यक्षज्यू त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका हाम्रा यसै इच्छा कामना गाउँपालिकाका उपाध्यक्ष कृति कुमार श्रेष्ठज्यू त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका हाम्रा यसै इच्छा कामना गाउँपालिकाका प्रवक्ता होइन जिल्ला समितिका सहसचिव भीमबहादुर थापा मगरज्यू
त्यसै गरी ड्यासमा आश्रित सम्पूर्ण हरेक तत्वबाट पाल्नु भएका अतिथिगणहरू लगायत यहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो यस नेपाल मगर संघ इच्छा कामना गाउँ संघले समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामनाका साथ स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रम यस भवन समुद्घाटन कार्यक्रम हामीले माघे संक्रान्तिको अवसर पारेर गर्ने भनेका थियौँ त्यति बेला हाम्रो कार्यक्रम यस विश्वभरि फैलिएको महामारीको कारणले गर्दाखेरि हामी त्यस कार्यक्रमलाई सफल पार्न सकेनौँ र आज हामीले यस समुद्घाटन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूले हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्त्यसम्म भव्य र सभ्यका साथ समय दिनुहुनेछ भन्ने आशाका साथ र हाम्रा यस भवन निर्माणको लागि सहयोग गर्ने सहयोगी दाताहरूलाई समान कार्यक्रम पनि हामीले राखेका छौँ र त्यसैले गर्दा हाम्रा यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण महानुभावहरूले हामीलाई सुरुदेखि अन्त्यसम्म साथ दिने हुनेछ भन्ने आशाका साथ म बिदा हुन चाहन्छु हस्त जय नेपाल मगर संघ धन्यवाद श्री पदम कुमारी राणा बाबुज्यूलाई आजको यस नेपाल नगर संघ इच्छा कामना गाउँ सामान्य समिति सामान्य समितिका समितिको भवन समुद्घाटनतर्फ हामी अगाडि बढ्दैछौँ म आजको यस समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यूहरूलाई संयुक्त रूपमा आजको यस नेपाल नगर संघ गाउँ समन्वय समितिको नवनिर्मित भवनलाई समुद्घाटन गरेर विधिवत रूपमा चाहिँ खुला गरिदिनु हुनको लागि म प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु म अतिथि आसन गर्न फेरि जोड्न चाहे हाम्रो नेपाल दलित सेवा सङ्घ इच्छाकामा तथा दलित सेवा सङ्घका केन्द्रीय सदस्य श्री उत्तम परिवारजीलाई सरी माफ गर्नुहोला रुस्तम परिवारजीलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु कृपया सम्पूर्ण बाहिर छरिएर बस्नु भएका सम्पूर्ण महापरिवर्तनहरूलाई भन्दै म अब शुभकामना मन्तव्य तथा हालसम्म प्रगति विवरणको विषयमा प्रकाश पारिदिनुको लागि भरत थापा मगरलाई यहाँ निम्त्याउँदै उहाँलाई म अब केही समयको लागि चाहिँ माइक हस्तान्तरण गर्दै म उद्घोषक पनि बिदा हुन चाहन्छु हस् धन्यवाद नेपाल मगर संघ तत्कालीन प्रारम्भिक समिति नानेचोक भन्ने थियो त्यो पछि आएर नेपाल मगर संघ इच्छा कामना गाउँ सम्बन्धी समिति बनेको छ म तत्कालीन रूपमा नेपाल मगर संघ प्रारम्भिक समिति नानेचोकको अवस्थामा हुँदाखेरि योभन्दा पहिलो कार्यक्रम भनौँ त्यो कार्यक्रममा सचिव थिए त्यसको हिसाबले मैले प्रस्तुत गरेको छु सर्वप्रथम आजका कार्यक्रम नेपाल मगर संघ इच्छा कामना गाउँ समन्वय समितिको पहलमा निर्माण भएको यो मगर समाज घरको भवन समुद्घाटन कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अतिथिगणहरू विभिन्न जात जातिगत संस्थाका रूपमा यहाँ उपस्थित हुनुभएका मित्रहरू अध्यक्षज्यूहरू प्रवक्ताज्यूहरू सबैलाई साथै सम्पूर्ण उपस्थित हुनुभएका आमा बुवा दिदीबहिनी दाजुभाइ सबैलाई म नेपाल मगर संघ तत्कालीन प्रारम्भिक समिति संहिता
समितिहरु गठन त्यो सदस्य सदस्य समिति गठन भएको देखिन्छ समितिले तत्कालीन अवस्थामा यस क्षेत्रमा बसोबास गर्ने मगरहरुलाई सचेतना अभिवृद्धि गर्ने मगरहरुलाई संस्थामा आबद्ध गर्ने तथा जनचेतनामूलक कार्यक्रम गर्ने जस्ता विभिन्न कार्यक्रमहरु गरेको पनि पाइन्छ Yang apa-apa ya, soalnya ini, ayo kita sosok, apa nih mau naik bosan ini, mau naik tangan, naik kereta, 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 naik kereta
गरेको छ संस्थाले हालसम्म इच्छाकामना गाउँपालिकाबाट रु 13,98,000 तथा अन्य समाजका महान नागरिकले यो संस्थाको सुरक्षित हुनेको 18,00,000 सहयोग गर्नु भएको छ यो समाज Saat ini, wahai orang
Thank you.
Thank you.
खाना खाइदिन लागेको हो कस्तो भयो कार्यक्रम कस्तो लाग्यो आजको कार्यक्रमको सुमा पनि एकदमै राम्रो लाग्यो है प्लस अब आगामी दिनहरुमा नि यस्तो प्रोग्राम हुन्छ है प्लस यो मगर समाजबाट यस्तो उन्नति भयो है यस्तो उन्नति प्रगति हुन्छ है अझै देख्दै जानु पाम है रमाइलो लाग्यो आज Woi, dance gore, woi. Woi, dance gore. Oh, sih, dah. Ya, modalnya pukul dikit aja. Pala banget. Supari bawa tuh? Kunci saya? Thank you.
थैंक यू बहिनी जेठान साहब कार्यक्रम तपाईलाई कस्तो लाग्यो जेठान तपाईलाई राम्रो लाग्यो मलाई के राम्रो लाग्यो नाच कस्तो लाग्यो तपाईलाई ठीक छ रमाइलो लाग्यो Thank you.
धनिरा पाटीगारी नेपाल मगर संघ इच्छा कामना गाउँ समन्वय समिति गाउँपालिका भवन समन्वय भवन सांस्कृतिक कार्यक्रममा पालनु भएका प्रमुख अतिथि ज्यू विशिष्ट अतिथि ज्यू र पालनु भएका पाहुनाहरुलाई मेरो व्यक्तिगत तर्फबाट र डाक्टर देवी कृषि आमा समूहको तर्फबाट नमस्कार गर्न चाहन्छु हामी एउटा सानो जुर्का नाच लिएर आएका छौँ समयको अभावले टाइम धेरै जाने भएकाले एउटा मात्रै गीत गाउन चाहन्छु Chandra Devi nama hamro
धन्यवाद नमस्कार गर्दै आज यो विशेष गरेर मकर संक्रान्तिको उपलक्ष्यमा जुन कार्यक्रम राख्ने भनेर तय गरेको कार्यक्रमलाई कोरोना महामारीको कारणले गर्दाखेरि आज यो कार्यक्रम यो शुभकामना पनि हो शुभकामना आदान प्रदान पनि हो जस्तो मलाई लाग्छ सम्पूर्णलाई मैले गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार पत्र्याउँदै मैले मेरो भनाइहरू अगाडि बढाउन चाहन्छु र यो विशेष गरेर आज हामी यहाँ भेला भएका छौँ इच्छा कामना गाउँपालिका विभिन्न जात जाति भाषा धर्म र संस्कृतिले भरिपूर्ण गाउँपालिका चितवनको एउटै मात्र गाउँपालिका हो जसमा दूरदराजको बस्ती छ चेपाङको बस्ती छ दलितको बस्ती छ विभिन्न समुदायबाट मिलेर बनेको अनेकतामा एकता भएर बसेको इच्छा कामना गाउँपालिकामा आज हामी सङ्घीयता आइसकेपछि सङ्घीयताले ल्याएको नयाँ संरचना अनुसार बनेको यो इच्छा कामना गाउँपालिकामा स्थानीय सरकारको हैसियतले आज पाँच वर्षको कार्यकालको अन्तिम चरणमा हामी हिँडिरहेका छौँ त्यसैले म तपाईँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु नमन पनि गर्न चाहन्छु किनभने आजको पाँच वर्षको पिरियडमा जुन गाउँपालिकामा हामी जनप्रतिनिधि भएर आइसकेपछि यहाँका हरेक समस्याहरू यहाँका यहाँ नागरिकले देखेका हरेक सपनाहरूलाई पुरा गर्नको निमित्त हामी जनप्रतिनिधि भएर जनताको अभिमत जनताको मत खाएर यहाँ हामी आएका थियौँ चाहे काङ्ग्रेसबाट चाहे एमालेबाट चाहे माओवादीबाट जुनसुकै पार्टीबाट जितेको भए तापनि हामी यहाँ पाँच वर्षसम्म बस्दै गर्दा कुनै पार्टीको रङ नलागिकन कुनै जातिको भेदभाव नगरिकन कुनै धर्म संस्कृतिलाई पर नपन्छाइकन हामी एकता भएर आज हामी दौडिरहेको क्रममा आज इच्छा कामना गाउँपालिकाले नयाँ मोड लिइसकेको छ नयाँ संरचनाहरू परिवर्तनकारी भूमिकाहरू गर्दै जाँदाखेरि आज इच्छा कामनाले नयाँ मुहार फेरेर विकासको परिवर्तनहरू अगाडि बढिसकेको छ त्यसैले म तपाईँहरूलाई यो विकासको क्रममा इच्छा कामना गाउँपालिकामा जनप्रतिनिधिहरूलाई सहयोग गरेर आज यहाँसम्म आउनुभएका तमाम आदरणीय आमा बुवा दाजुभाइहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र यो कार्यक्रम जुन मगर समुदायले राखेको छ इच्छा कामना गाउँपालिकामा सबै जात जातिहरू छ सबै धर्म लिङ्ग वर्गहरूले बसोबास गरेर एउटा माला सिङ्गो माला सबै जाति र सबै भाषाले उनिएको एउटा सिङ्गो माला बनेर बसेको इच्छा कामना गाउँपालिकामा तपाईँ आज यो मगर समुदायले जुन कार्यक्रम गरेर यो भवन निर्माणको उद्घाटन लगायत यहाँ निर्माण भएका संरचनाहरूको यो जुन संरचनाहरूलाई पुनर्ताजगी गर्दै स्मरण गर्दै तपाईँहरूले आज हामीलाई यहाँ बोलाइदिनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु र मलाई असाध्यै यो वडा नम्बर चारका सहनशील व्यक्तित्व अत्यन्तै मिजासिलो व्यक्तित्व मेरो यो गाउँपालिका वडा नम्बर चारको वडा अध्यक्ष आदरणीय स्वर्गीय हुमबहादुर थापा मगरज्यूलाई राणा मगरज्यूलाई मैले स्मरण गर्न चाहन्छु उहाँको एकदमै स्मरणमा हार्दिक श्रद्धाञ्जली पनि म व्यक्त गर्न चाहन्छु किनभने आज यो भवनमा बस्दै गर्दा उहाँको याद उहाँको स्मरणले मलाई छोइरह्यो घचघचाइरह्यो जस्तै वडा नम्बर चारको लागि विकास निर्माणदेखि लिएर यहाँका समुदायको लागि हरेक मोडहरूमा चासो र चिन्ताको विषय लिएर अगाडि बढ्दै गर्दा यो मगर समाजको भवनको निमित्ति र यहाँका संरचनाहरू बन्दै गर्दा उहाँले गरेका उहाँले चाहिँ लगेका एजेन्डाहरू यी सबै कुराहरू आज पनि ताजा भएर मलाई झकझकाइरहेको छ त्यसैले उहाँप्रति म हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु आदरणीय स्वर्गीय हुमबहादुर राणा मगरप्रति त्यसैले आज यो गाउँपालिकाले यो भवन निर्माणदेखि लिएर यहाँका संरचनाहरू यहाँका सबै कुराहरूमा निर्माण गर्ने क्रममा हामीले 13 लाख
भन्दा माथि बजेटहरु हामीले राखेर काम गरेका थियौं तै पनि त्यो 13 लाख रुपैयाँ भनेको हामीले गाउँपालिकाले एउटा सहयोग मात्र हो यहाँ यो सम्पूर्ण संरचनाहरु तयार गर्नमा तपाई सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरुको तमाम सहयोगले गर्दा मात्र यो निर्माण भएको छ त्यसैले तपाईहरुको यो योगदान यो तपाईहरुले गरेको साहसपूर्ण जुन विकास निर्माणको यो पूर्वाधार निर्माणको यहाँ सबै समुदायलाई कार्यक्रम गर्न देखि लिएर हरेक कार्यक्रममा त्यहाँ चाहे जन्म हुँदा चाहे मृत्यु हुँदा चाहे रमाइलो गर्दा चाहे जुनसुकै चाड पर्वहरु हरेक पर्वहरुमा यहाँ एकता भएर चाहिँ मनाउने जुन एउटा संरचना बनेको छ त्यो तपाईहरुको देन योगदानले गर्दा बनेको छ गाउँपालिकाको थोर स्टपोर्टले बनेको छ त्यसैले म तपाईहरु यो निर्माण कमिटीका सबै पदाधिकारीहरु ज्यूहरुलाई पनि मैले धन्यवाद दिन चाहन्छु आज मैले यहाँ भनिरहँदाखेरि इच्छा कामना गाउँपालिकाको परिवर्तनका मुहारहरु के भए भन्ने होला हिजोको दिनमा हामीले जुन गाउँपालिकामा आउँदै गर्दा यो इच्छा कामना गाउँपालिका चितवनको एउटै मात्र गाउँपालिका त्यसमा चारवटा गाविस मिलेर बनेको छ जुन दूरदरारको बस्ती चन्नीबन्यान दूरदरारको बस्ती काउले दूरदरारको बस्ती दाखानी र इच्छा कामना गाउँपालिकाको जुन अहिलेको साबिक तारेचोक यो चारवटा गाविस मिलेर बनेको छ जसमा आज 26,000 भन्दा माथि जनसंख्याहरु हाम्रो गाउँपालिकामा छ त्यसैले त्यो दूरदरारको बस्तीलाई हिजो हामी भोट माग्दै गर्दा संघीयता आउँदा चुनावको बेलामा हामी हिँड्दै गर्दा 4 घण्टा 5 घण्टा 6 घण्टा सम्म हिँडिराको अवस्था आज 5 मिनेट 10 मिनेट 1 घण्टामा गाडीमा सरर जान सक्ने वातावरण हामी आइसकेपछि बनेको छ त्यस्तै गरेर हामी कुनै ठाउँमा जाँदै गर्दा त्यो काउलेको जन्डालामा जाँदै गर्दा चन्नीबन्यानको ढुङ्रेमा जाँदै गर्दा इच्छा कामना मन्दिरमा जाँदै गर्दा हामी खाना खाँदा हात धुने पानी नपाएर स्याउलाले पुछेर आउनुपर्ने अवस्था थियो त्यस्तो ठाउँमा आज एक घर एक धाराले चाहिँ निर्माण भएर सबै घर घरमा मुहानदेखि मुखसम्म पानीको अवधारणा अनुसार गाउँपालिकाले निर्माण गरेर अगाडि बढाइसकेको छ त्यस्तै गरेर शिक्षा स्वास्थ्य त्यस्तै गरेर कृषि पूर्वाधार र यी सम्पूर्ण कुराहरू मैले यहाँ बोलिरहनु आवश्यकता छैन किनभने जसले आँखा देखेको हुन्छ जसले कान सुनेको हुन्छ त्यो तस्बिरहरू त्यसै आफै बोल्दछ भन्ने तपाईहरूले पनि भिजिट गर्न सक्नुहुन्छ इच्छा कामना गाउँपालिकाको सातवटा वडामा यी सबै ठाउँहरूमा तपाईहरू आफै गएर हेर्न सक्नुहुन्छ तपाईहरूले देख्न सक्नुहुन्छ देखेको पनि हुन सक्छ त्यसैले गर्दा मैले धेरै पखान गर्न चाहन्न किनभने हामी विकास निर्माण गर्न आएका हौ हामी इच्छा कामनालाई परिवर्तन गर्न आएका हौ त्यसैले आज गाउँपालिकामा भएका विकासहरु तपाईहरुले आफैले देखिरहनु भएको छ हिजो सडकमा आज राजमार्गमा अन्धकार हुँदै गर्दा मुगलिङ देखि फिस्लिङ जुन राजमार्गहरु छन् ती ठाउँहरुमा सोलर बत्तीहरु जडान भइसकेको अवस्था छ त्यस्तै गरेर आज चाहिँ 10 बच्चा सम्म पढेर 11 बच्चा पुग्ने बेलामा घरमै घाँस काटेर बस्नुपर्ने अवस्था जुन विद्यालयका बाबु नानीहरूलाई थियो भने प्रत्येक त्यो चाहिँ सातवटा हाम्रो गाउँपालिका भित्र रहेका माबीहरूमा हामीले 11 12 कक्षा सम्मको कक्षाहरु सञ्चालन गरिसकेका छौ त्यस्तै गरेर स्वास्थ्यको लागि हिजो सिटामोल पाउन नसकेर सिटामोल प्राप्त गर्न नसकेर एउटा बिरामीले मृत्यु हुन परेको अवस्था थियो एउटा आमाले गर्भमा बच्चा बोकेर बच्चा जन्माउन नसक्दा मृत्यु हुने अवस्था थियो आज त्यो अवस्थाबाट मुक्त भएको छ इच्छा कामना गाउँपालिकाका तमाम आमाहरु त्यसै सबै ठाउँमा हामीले स्वास्थ्य केन्द्रहरु स्वास्थ्य चौकीहरु स्थापना गरेर एउटा ल्याबको व्यवस्थापन गरेर झाडापाखाला लाग्दा के कारणले झाडापाखाला लाग्यो ज्वरो आउँदा के रोग के कारणले ज्वरो आयो भन्ने पत्ता नलगाइकन हामीले औषधि खान पर्थ्यो अब त्यो बाटो मुक्त गरेर गाउँपालिकाबाट हामीले ल्याबको व्यवस्थापन गरेका छौँ रगत परीक्षणदेखि दिसा पिसाब खकार सम्पूर्ण चाहिँ परीक्षणहरू गाउँपालिकामा आउँछ अहिले मात्र हामीले वडा नम्बर 5 मा पनि त्यसको सुरुवात गर्नलाई अगाडि बढाएको छ वडा नम्बर 7 मा ल्याबको व्यवस्थापन गर्न अगाडि बढाएका छौँ त्यस्तै गरेर वडा नम्बर 3 मा पनि त्यसको व्यवस्थापन गर्न अगाडि बढाएका छौँ भने यसै वडामा तपाईहरूले देख्नुहुनेछ देख्न सक्नुहुन्छ तपाईहरूको यो वडा नम्बर 4 मा चक्रपथ बनिसकेको छ जुन बाटो गए पनि हामी यहाँ राउन्ड मारेर यताउता हामी गर्न सक्छौँ यहाँबाट यो 4 नम्बर गयो चेरेस बाटो हुँदै
माथि लामिनेर हुँदै तामिन हुँदै मुङलिङ झर्न सकिन्छ भने त्यस्तै गरेर यहाँबाट हामी गाडी चढेर जाँदा कुरिन्तार हुँदै हामी सबै ठाउँमा ओभरटोर गरेर यो सडक सञ्जालले जोडिसकेको अवस्था तपाईहरुले देख्नु भएको छ त्यस्तै गरेर हिजो त्यो स्याक्लाङदेखि लामिनेर बेलदारा सराचोकदेखिको नागरिकहरु एउटा सिटामा लिनको लागि कुरिन्तार झर्न पर्ने मुङलिङ झर्न पर्ने बाध्यता थियो भने आज हामीले लामिनेरा बेलनारा र सेकलङलाई पाइप पर्ने गरी त्यही स्वास्थ्य चौकी स्थापना गरिसकेको छ त्यस्तै गरेर हरेक कुराहरु यी भनेर गनेर साथे नलाग्ने हाम्रा विकासहरु अगाडि बढिसकेको छ भने अझै पनि इच्छा कामना गाउँपालिकामा त्यो दूरदराजको बस्ती त्यो चाहिँ विकट भूगोलले ठगिएको ती ठाउँहरुमा धेरै काम गर्नहरु गर्नको लागि बाँकी छन् तै पनि हामी थाकेको छैन आत्तेको छैन मात्तेको छैन त्यसैले तपाईहरुको सहयोग साथ सहयोग र माया ममताले गर्दा इच्छा कामना गाउँपालिकाका सबै जनप्रतिनिधिहरु जति पनि तपाईहरुले हिजो भोट हालेर तरतरी पसिना आउँदाखेरि लाइनमा बसेर पसिना पुछ्दै आफ्नो मत दिएर जिताएका जनप्रतिनिधिहरु सुतेका छैनन् थकाई मारेका छैनन् कुनै रात भनेको छैन दिन भनेको छैन पानी भनेको छैन बर्खा भेल आधी उरी केही नभनिकन जनताको सेवक भएर आको उनाले जनताको सेवक निरन्तर रूपले गरिरहेको छ तथापि हामी अझै पनि निरन्तर रूपले जनताको लागि नागरिकको लागि यो ठाउँको मुहार फेर्नको लागि यो ठाउँको परिवर्तनको लागि विकासको मूल फुटाउनको लागि सधैं तत्पर रहेर अगाडि बढ्ने प्रतिबद्धता पनि तपाईहरुको सामु जारी राख्दै यो जुन कार्यक्रम गर्नु भएको छ यो कार्यक्रम गर्दै गर्दा हिजो माघे संक्रान्तिको दिन मगरहरुको महान पर्व जुन दिन गर्नको लागि तपाईहरुले अगाडि पनि कार्यक्रमको समायोजन गर्नु भएको थियो कोरोना महामारीको कारणले रोकिएको थियो आज देशभरि कोरोना महामारीले देशका तमाम नागरिकहरु रुदै गर्दा कति छटपटाएर मर्दै गर्दा ओछ्यानमा औषधि नपाएर आफ्नो प्राण त्याग गर्दै गर्दा हामी त्यतिखेर पनि मलाई रोष लाग्छ कि मलाई चाहिँ कोरोनाले छोएर मर्न पर्छ कि भनेर हामी कहिले पनि सुतेनौ हाम्रो गाउँ सम्बन्ध समिति इच्छा कामना गाउँपालिका चितवन स्थापित 2049 सम्मान पत्र मिति 2078 फागुन 26 गते नेपाल नगरपालिका इच्छा कामना गाउँ सम्बन्ध समिति चितवनको भवन निर्माणमा गोर्खा नगरपालिका 10 किलो गोर्खा निवासी तपाई श्री दिनबहादुर थापा मगर जिम्मेवारी 25,000 अचेल 25,000 रकम सहयोग भएकोमा यहाँको सहयोग उच्च मूल्याङ्कन गर्दै मगर सबै सम्मान पत्र प्रदान गरिएको छ भनेर लेखिएको छ त्यो सम्मान पत्र हामी Yeah.
आदरणीय उपराष्ट्रपति नन्द किशन पुन
आज एउटा बलौटको छोरा हो यो मुलुकको सर्वोच्च संस्थाको दोस्रो तहमा हुनुहुन्छ आज यही मुलुकको संविधान सभाको सभाको भइसक्नु भयो अनुसारी धरती मगर एउटा मगरकी छोरी कान्छो उमेरमा त्यो नेपालको पाँचवटा शक्तिशाली पदहरु मध्ये त्यो महत्त्वपूर्ण पदमा पुग्नुभयो आज नेपालको नेपाल सरकारको अर्थमन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालय गृह मन्त्रालय जस्तो मन्त्रालय जस्तो सम्हालिसक्नु मगर समुदायले तथापि म यो सबै विषयहरू किन उठान गर्दैछु भने मगर समुदाय सदियौँदेखि यो सामन्ती राजतन्त्रबाट एकात्म केन्द्रीकृत राज्य व्यवस्थाबाट अन्यायमा परेको थियो उत्पीडनमा परेको थियो त्यो उत्पीडनको विरुद्ध विद्रोह मगर समुदायले गर्यो त्यो विद्रोहको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गर्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले उत्पीडनमा परेका पिछडिएका हेपिएका राज्यबाट अन्यायमा परेका जातिलाई समुदायलाई राज्यको पूर्वधारमा ल्यायो यो हामी गर्वका साथ भन्छौँ आज दलित समुदायका साथीहरू हेर्नुहोस् आज अनिवार्य प्रतित्वको व्यवस्था भएको छ आज महिलाको हकमा हेर्नुहोस् त्यो यो राज्यबाट दोहोरो उत्पीडनमा परिरहेका महिला त्यो समुदायलाई आज राज्यको पूर्वधारमा ल्याउनको निमित्त माओवादी आन्दोलन ल्यायो यो कुरा हामी गर्वका साथ भन्छौँ गर्वका साथ भन्छौँ यो कुरा हामीले बुझ्न जरुरी छ त्यसो हुनाले आज नेपालको जातीय जनसङ्ख्याको हिसाबले हेर्ने हो भने समग्र जातिमा मगर जातिहरू तेस्रो रूपमा छ र समग्र आदिवासी जनजातिको हिसाबले हेर्ने हो भने पहिलो आदिवासी जनजातिको सङ्ख्याको हिसाबले र आज इच्छा कामना गाउँपालिकामा पनि मगर समुदाय दोस्रो तहमा हुनुहुन्छ त आज मगर समुदाय इच्छा कामनामा कहाँ के कति भूमिका गर्यो अब प्रश्न गर्ने समीक्षा गर्ने विषयहरू हुनसक्छ कहाँ कसले कति गर्यो हामी सोच्ने विषय हुन सक्छ तर माओवादी केन्द्रले सातवटा वडा मध्ये तिनवटा वडाको वडा चाहिँ माओवादी केन्द्रले मगर समुदायबाट उठायो उम्मेदवारी दियो भने आज जातीय पहिचानका कुराहरू जातीय अधिकारका कुराहरू हिजो सदियौँबाट हाम्रो चाहिँ खोसिएका हक र अधिकारहरू चाहिँ संरक्षण गर्ने कुरामा हक र अधिकारहरू खोज्ने कुरामा आज यो पहिचानका मुद्दालाई राष्ट्रिय रूपमा स्थापित गर्ने कुरामा माओवादी केन्द्र अग्र स्थानमा छ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु त आज हामी यहाँ यो कार्यक्रम गर्दै गर्दाखेरि इतिहासका पानाहरू त धेरै नजाउँ धेरै नजाउँ तर म आज यति वरिपरि हेर्ने हो भने यही पारि सहित गाउँपालिका मगरको छोरोले नेतृत्व गरिरहेको गाउँपालिका छ आज गोर्खा जिल्लामा सायद 11 पालिकाहरू मध्ये सहित लखन पालिका उत्कृष्ट पालिकाको रूपमा दर्ज भइराखेको छ एउटा कुरा मगरको छोराले नेतृत्व गरेको छ दोस्रो कुरा त्यो माओवादी पार्टीबाट निर्वाचित भएको नेताले त्यहाँ नेतृत्व गरिराखेको छ आज त्यही गण्डकी गाउँपालिका मगरको छोराले गरिराखेको छ बन्दीपुर गाउँपालिका चाहिँ मगरको छोराले गरेर यो सेवा फेरि सबै मगर समुदायका नेताहरू जन्मिराखेको छ भने इच्छा कामनामा पनि अब वडामा मात्र होइन गाउँपालिकामा नेतृत्व गर्न सक्ने नेताहरू समुदायले जन्माउनु पर्छ त्यो जन्माउनको निमित्त कहाँ कसले के गर्छ थाहा भएन तर एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले हामी तपाईँलाई त्यो प्लेटफर्म दिनुको निमित्त पनि तयार छौँ तपाईँ आउनुहोस् हामी स्थानीय निर्वाचनको पूर्व सन्ध्यामा छौँ हाम्रो 5 बिते 5 के भए समीक्षा गरौँला अध्यक्षजीले अहिले भर्खर धेरै विषय राखिसक्नु भएको छ तथापि भ्रम यथार्थहरू हामी केलौँ उहाँले राखेका विषयहरूका भ्रम यथार्थहरू पनि हामी केलौँ समीक्षाहरू गर्दैछौँला तर हामीलाई यति कुरा सत्य के थाहा छ भने झुटो नबनाऊ झुटो ढक्दैन हामीलाई यही थाहा छ यहीबाट 3 पर कुरिन्दारमा सर्वशान्ति मावि छ यही 3 पर त्रिवेणी प्रधान मावि छ यो दुवै स्कुलमा सायद 11 र 12 कक्षामा भर्ना फीहरू लिने गर्छ यो 5 त्यो निशुल्क शिक्षा किन गर्न सक्नु भएन आज विद्यालय बस किन्न भनेर जनतासँग चाहिँ चन्दा उठाउँदै हुनुहुन्छ विडम्बना जनतासँग चन्दा उठाएर चाहिँ स्कुलको बस खरिद गर्ने योजना बनाउँदै हुनुहुन्छ अनि धेरै मुहारहरू फेलियो भनेर हामी भनिराखेका छौँ म धेरै कुरा त गर्दिनँ हामी यदि स्थानीय सरकारको नेतृत्व भयो भने हाम्रो पार्टीबाट निर्वाचित भएको प्रतिनिधि त्यो ठाउँमा पुग्यो भने हामी जनतालाई निशुल्क शिक्षा दिन्छौँ त्यति मात्र होइन हामी शिक्षामा भएका असमानता हटाउँछौँ हेर्नुहोस् न धनीको छोराछोरीलाई घरको दैलोमा बच्चा लिनको लागि बस आइपुग्छ तर कठै तपाईँ हाम्रा गरिबका छोराछोरीहरू म्याजिक चढेर हाम्रो चाहिँ डिआई चढेर जोखिम मुलेर चाहिँ जानुपर्ने अवस्था छ यसको अन्त्य कति बेला गर्ने 5 के चाहिँ भयो हामी यहाँबाट प्रश्न गर्नुपर्छ र बहस गर्नुपर्छ र हामी धेरै त भन्दिनौँ अध्यक्षज्यू त जानुभएको प्रश्न गर्ने मोडमा थिए आज
यो पाँच वर्षमा अध्यक्ष जीले नेपाल सरकारबाट तपाईं हामीले कर तिरेको पैसाबाट कति सेवा सुविधा लिनुभयो यति मात्र प्रश्न गर्ने विचार थियो कति डिजेल हाल्नुभयो कति मोबाइलमा खर्च गर्नुभयो कति चाहिँ पार्टीको कार्यकर्ता बोकेर हिँड्नुभयो त्यो प्रश्न गर्ने मन थियो तर पाइएन तर उहाँले चढेको गाडीमा हाल्ने डिजेल कटौती गर्ने हो भने जनताका छोराछोरी चढ्ने बस किन्न पुग्थ्यो मलाई यति चाहिँ दाबीका साथ भन्न सक्छु हामी प्रश्न गर्नुपर्ने बेला यो ताजा स्वास्थ्यका कुरा गरिराखेका छौँ हामी हेर्नुहोस् न एउटा इच्छा कमान अस्पतालका कुरा हामी गरिराखेका छौँ अस्पताल बन्नको आधारभूत मापदण्ड के हो त्यहाँ हुनुपर्ने के हो आज हामी सबै यही छौँ कार्यक्रमपछि हाम्रो अध्यक्षज्यूले घोषणा गर्नुभएको इच्छा कमान अस्पतालको अवलोकन गर्न जाउँ त्यो इच्छा कमान अस्पतालको मापदण्ड पुरा भएको छैन हुनुपर्ने के हो आज हामी कोही बिरामी भइहाल्यो भने त्यो अस्पतालमा भर्ना भएर उपचार पाउन सक्छै सक्दैन सस्तो लोकप्रियताको मात्रै कुरा गरेर हुन्न हामीले केही समय अगाडि देख्यौँ इच्छा कमान मन्दिरमा पानी धारा आयो भनेर धारा खोलेर फेसबुकमा हाल्नुभयो हामी केही समयपछि इच्छा कामना गयौँ हाम्रो पत्रकार मित्र नै हेर्नुहुन्छ अहिले इच्छा कामना मन्दिरमा सायद पानीको धारा चुकी छैन एकपटक ल्याएर न्यून बनाइदिनु सक्नु त्यस कारण यो झुटो कुराहरू गरेर भ्रमित पार्ने कामहरूबाट हामी मुक्त हुनुपर्दछ यसको विरुद्धमा हामी लाग्नुपर्छ मैले सुने भ्रष्टाचार कहाँ भयो होइन कहाँ भएन भनेर प्रश्न गर्नुपर्छ भ्रष्टाचार त्यहाँबाट सुरु भयो जहाँबाट तपाईँ उपभोक्ता समिति बनाउने बेलामा मेरो पार्टीको मान्छे अध्यक्ष भयो भने त्यो सम्झौता हुन्छ नभए हुन्न भन्ने प्रश्नबाट भ्रष्टाचार सुरु भयो दोस्रो कुरा इच्छा कामनाको एउटा ठुलो खेल मैदान छ त्यही कुरिन्दा खेल मैदान खेल मैदानमा गएर अध्यक्षज्यूले देख्नु भएको छ कि भएको छैन मैले देखाएको छु हामी सबैले देखाएको छौँ त्यहाँ करिब करिब 1 करोड जति बजेट भयो 1 करोडको कति काम भयो हेर्नु त समयले गएर अनि भ्रष्टाचार त्यहीबाट सुरु भयो होला त अनि भ्रष्टाचार गरे आफूले देखाएको छैन भन्न नै पाइएन नि त अध्यक्षज्यूले त गरेको छ भने कारवाही गर्नु पऱ्यो अनुहार गर्ने काम त उहाँकै हो आज गाउँपालिका परमेश्वर हेरौँ त आज पनि पानी जमेर लामखुट्टीहरू भ्याउँदै नाचिरहेका छन् अनि विकासका कुराहरू गर्ने त्यसकारण आज चितौँको 7 स्थानीय तहहरू मध्ये आज इच्छा कामना गाउँपालिका 5 नम्बरमा छ 7 जनामा 5 नम्बर हुने चाहिँ कति उत्कृष्ट हो कति चाहिँ हामीले अघि भाषणकै कुरा गर्ने हो भने त 1 नम्बरमै हुनुपर्ने हो त्यसो हुनाले आज समग्रमा इच्छा कामनाले जति स्पिड लिनुपर्ने हो राष्ट्रिय हाम्रो पार्टी राजनैतिक पार्टीहरू बिचको एकता स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्य समन्वयको अभावले गर्दाखेरिमा जति हुनुपर्ने हो भएको छैन मलाई त्यो लाग्छ मैले आँखाले देखेको त्यो कुरा हो र अन्तमा म यहाँको बिचमा के राख्न चाहन्छु भने स्थानीय निर्वाचन आउँदैछ हामीले 5 वर्ष हेऱ्यौँ हामी फेरि निर्वाचनमा जानु नै छ राम्रो उम्मेद्वार छानेर भोट हाल्नु नै पर्नेछ हामीले भोट नहाले सुकै छैन विकास प्रेमी नेता छान्नु नै छ तर एउटा दम्बका साथ म के भन्छु भने नेपालमा 753 स्थानीय तहहरू छन् जसमध्ये आज माओवादीले नेतृत्व गरेको स्थानीय तह 1 नम्बरमा आएको छ क्या 1 नम्बरमा आएको छ यो मैले भने होइन यो नेपाल सरकारको कार्य सम्पादन मूल्याङ्कन गर्ने जो समिति छ त्यसले मूल्याङ्कन गरेर आज अजय मेरो भन्ने गाउँपालिका नेपालको 753 स्थानीय तहमध्ये 1 नम्बरमा भएको गाउँपालिका जसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेतृत्व गरेको छ त्यसो हुनाले हामी इच्छा कामनालाई 1 नम्बर बनाउनुको निमित्त एकपटक फेरि तपाईँहरूको बिचमा अपिल गर्न चाहन्छु हामीलाई जिम्मा दियो कसरी चाहिँ इच्छा कामना बनाउनुपर्छ भन्ने कुरा 5 वर्षमा एउटा भोट गाउँपालिका बनाउन सकिन्छ तपाईँहरू सँगै हिजो पनि थियौँ आज पनि छु र भोलि पनि सँगै रहने प्रतिबद्धता पनि व्यक्त गर्दै म यहाँहरू बिचमा बिताउँछु जस्तो धन्यवाद पहिला बनाउने अभियानमा हाम्रो पार्टी माओवादी केन्द्र इच्छा कामना बागमती प्रदेश यहाँको साथमा सदैव रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु आज हामी कार्यक्रमको सायद यो सेड्युल धेरै मिलिराखेको छैन तथापि विषयवस्तुहरू अगाडि उभिँदै गर्दा थोरै राख्ने जमर्को गर्ने नै छु सायद नेपालको राजनीतिक आन्दोलनको इतिहासमा मगर जातिको ठुलै महत्त्व छ ठुलै भूमिका रहेको छ हामीले इतिहासहरूमा हेर्ने हो भने सायद हामी सबैको अगाडि हामी सायद लखन थापाको तस्विर अगाडि राखेर कार्यक्रम गर्दैछौँ
मगर समुदाय को मगर जाति को महत्वपूर्ण भूमिका थियो भन्ने को यो महत्वपूर्ण उदाहरण हो। त्यो समय हामीले शासनको पेरिफेरीबाट हेर्दै आउँदा गर्दै गर्दा थुप्रै खालका राजनीतिक परिवर्तन भए, चाहे त्यो शासनको राजनीतिक क्रान्ति नै होस्, चाहे त्यो 46 सालको राजनीतिक आन्दोलन नै होस्, चाहे त्यो 10 वर्षको महान जनयुद्ध किन नहोस्, चाहे त्यो 62 जनआन्दोलन किन नहोस्, यो सबै राजनीतिक आन्दोलनहरूमा मगर जातिको राम्रै महत्त्वपूर्ण भूमिका रहेको छ। म धेरै अन्त त गइन, तथापि 10 वर्षको महान जनयुद्धमा मगर जातिको अतुलनीय योगदान छ। हाम्रो पश्चिम नेपालको रुकुम रोल्पाका जिल्लाहरूमा मगरहरू यस्तोसँग चाहिँ विद्रोहको राँगो बोकेर आउनुभयो, सामन्तवादी राज्य व्यवस्थाको अन्त्य गर्नको निमित्त, एकात्म केन्द्रीकृत सामन्त राज्यको विरुद्ध विद्रोहको राँगो बोकेर पश्चिम नेपालका जिल्लाहरूबाट रोल्पाहरूबाट मगर दाजुभाइ उठ्नुभयो, रुकुमबाट मगर दाजुभाइ उठ्नुभयो, त आज यो मुलुकको सर्वोच्च पदहरूमा पुगेका छन्। आज हेरौँ त आज नेपाल राष्ट्रको यो राज्यको यो मुलुकको उपराष्ट्रपति पद जहाँ एउटा मगरको छोरा छ, आदरणीय उपराष्ट्रपति नन्दकिशोर पुन आज एउटा मगरको छोरा हो, यो मुलुकको सर्वोच्च संस्थाको दोस्रो तहमा हुनुहुन्छ। आज यही मुलुकको संविधान सभाको सभामुख भइसक्नुभयो अनुसारी धरती मगर, एउटा मगरकी छोरी, कान्छो उमेरमा त्यो नेपालको पाँचवटा शक्तिशाली पदहरू मध्ये त्यो महत्त्वपूर्णमा पदमा पुग्नुभयो। आज नेपालको नेपाल सरकारको अर्थमन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालय, गृह मन्त्रालय जस्तो मन्त्रालय सम्हालिसक्नुभयो मगर समुदायले। तथापि म यो सबै विषयहरू किन उठान गर्दैछु भने मगर समुदाय सदियौँदेखि यो सामन्ती राजतन्त्रबाट एकात्म केन्द्रीकृत राज्य व्यवस्थाबाट अन्यायमा परेको थियो, उत्पीडनमा परेको थियो। त्यो उत्पीडनको विरुद्ध विद्रोह मगर समुदायले गर्यो, त्यो विद्रोहको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गर्यो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले उत्पीडनमा परेका पिछडिएका हेपिएका राज्यबाट अन्यायमा परेका जातिलाई समुदायलाई राज्यको पूर्वधारमा ल्यायो, यो हामी गर्वका साथ भन्छौँ। आज दलित समुदायका साथीहरू हेर्नुहोस्, आज अनिवार्य प्रतित्वको व्यवस्था भएको छ, आज महिलाहरूको हकमा हेर्नुहोस्, त्यो यो राज्यबाट दोहोरो उत्पीडनमा परिराखेका महिला त्यो समुदायलाई आज राज्यको पूर्वधारमा ल्याउनको निमित्त माओवादी आन्दोलन ल्यायो, यो कुरा हामी गर्वका साथ भन्छौँ, गर्वका साथ भन्छौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसो हुनाले आज नेपालको जातीय जनसङ्ख्याको हिसाबले हेर्ने हो भने समग्र जातिमा मगर जातिहरू तेस्रो रूपमा छ, र समग्र आदिवासी जनजातिको हिसाबले हेर्ने हो भने पहिलो आदिवासी जनजातिको सङ्ख्याको हिसाबले, र आज इच्छा कामना गाउँपालिकामा पनि मगर समुदाय दोस्रो तहमा हुनुहुन्छ। त आज मगर समुदाय इच्छा कामनामा कहाँ के गर्ने भूमिका गर्ने अब प्रश्न गर्ने समीक्षा गर्ने विषयहरू हुनसक्छन्, कहाँ कसले जति गरे हामी सोच्ने विषय हुन सक्छन्। तर माओवादी केन्द्रले 7 वडा मध्ये 3 वडाको वडा चाहिँ माओवादी केन्द्रले मगर समुदायबाट उठायो, उम्मेदवारी दियो, भने आज जातीय पहिचानका कुराहरू, जातीय अधिकारका कुराहरू हिजो सदियौँबाट हाम्रो चाहिँ खोसिएका हक र अधिकारहरू चाहिँ संरक्षण गर्ने कुरामा, हक र अधिकारहरू खोज्ने कुरामा, आज यो पहिचानका मुद्दालाई राष्ट्रिय रूपमा स्थापित गर्ने कुरामा माओवादी केन्द्र अग्र स्थानमा छ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। त आज हामी यहाँ यो कार्यक्रम गर्दै गर्दाखेरि इतिहासका पानाहरू त धेरै नजाउँ धेरै नजाउँ, तर म आज यति वरिपरि हेर्ने हो भने यही पारी सहित गाउँपालिका मगरको छोरोले नेतृत्व गरिरहेको गाउँपालिका छ। आज गोर्खा जिल्लामा सहित 11 पालिकाहरू मध्ये सहित लखनऊ पालिका उत्कृष्ट पालिकाको रूपमा दर्ज भइराखेको छ। एउटा कुरा मगरको छोराले नेतृत्व गरेको छ, दोस्रो कुरा त्यो माओवादी पार्टीबाट निर्वाचित भएको नेताले त्यहाँ नेतृत्व गरिराखेको छ। आज त्यही गण्डकी गाउँपालिका मगरको छोराले गरिराखेको छ, बन्दीपुर गाउँपालिका चाहिँ मगरको छोराले गरिराखेको छ, यो सेवा सबै मगर समुदायका नेताहरू जन्मिराखेको छ भने इच्छा कामनामा पनि अब वडामा मात्र होइन गाउँपालिकामा नेतृत्व गर्न सक्ने नेताहरू यो समुदायले जन्माउनु पर्छ। त्यो जन्माउनको निमित्त कहाँ कसले के गर्छ थाहा भएन, तर एउटा पार्टीको जिम्मेवार नेताको हिसाबले हामी तपाईँलाई त्यो प्लेटफर्म दिनको निमित्त पनि तयार छौँ। तपाईँ आउनुहोस्, हामी स्थानीय निर्वाचनको पूर्व संध्यामा छौँ, हाम्रो 5 बिते, 5 के भए समीक्षा गरौँला। अध्यक्षज्यूले अहिले भर्खर धेरै विषय राखिसक्नु भएको छ, तथापि भरत यथार्थहरू हामी केलौँ
वहाँले राखेका विषयहरुका भरमले थाहाहरु पनि हामी काउ समीक्षा गर्दै छौला तर हामीलाई यति कुरा सत्य के थाहा छ भने झुटो नभनौ झुटो जक्दैन हामीलाई यही थाहा छ यहीबाट 3 किलोमिटर पर कुरिन्दारमा सर्वशान्ति मागे छ एक 3 किलोमिटर पर त्रिवेणी प्रधान मागे छ यो दुवै स्कूलमा सायद 11 र 12 कक्षामा भर्ना फीहरु लिने गर्छ यो 5 वर्षमा त्यो निशुल्क शिक्षा किन गर्न सक्नु भएन आज विद्यालय बस किन्न भनेर जनतासँग चाहिँ चन्दा उठाउँदै हुनुहुन्छ विडम्बना विडम्बना जनतासँग चन्दा उठाएर चाहिँ स्कुलको बस खरिद गर्ने योजना बनाउँदै हुनुहुन्छ अनि धेरै महारहरु खेलियो भनेर हामी भनिराखेका छौ म धेरै कुरा त गर्दिन हामी यदि स्थानीय सरकारको नेतृत्व भयो भने हाम्रो पार्टीबाट निर्वाचित भएको प्रतिनिधि त्यो ठाउँमा पुग्यो भने हामी जनतालाई निशुल्क शिक्षा दिन्छौ त्यति मात्र होइन हामी शिक्षामा भएका असमानता हटाउँछौ हेर्नुस् न धनीको छोरा छोरीलाई घरको दैलोमा बच्चा लिनको लागि बस आइपुग्छ तर कतै तपाई हाम्रा गरिबका छोरा छोरीहरु म्याजिक चढेर हाम्रो चाहिँ डीआई चढेर जोखिम मुलेर चाहिँ जानु पर्ने अवस्था छ यस्तो अन्त्य कति बेला गर्ने पाँच वर्षमा के चाहिँ भयो हामी यहाँबाट प्रश्न गर्नुपर्छ र बहस गर्नुपर्छ र हामी धेरै त भन्दिनौ अध्यक्षज्यू त जानुभएको प्रश्न गर्ने मोडमा थिए आज यो पाँच वर्षमा अध्यक्षज्यूले नेपाल सरकारबाट तपाईँ हामीले कर तिरेको पैसाबाट कति सेवा सुविधा लिनुभयो यति मात्र प्रश्न गर्ने विचार थियो कति डिजेल हाल्नुभयो कति मोबाइलमा खर्च गर्नुभयो कति चाहिँ पार्टीको कार्यकर्ता बोकेर हिँड्नुभयो त्यो प्रश्न गर्ने मात्र तर पाइएन तर उहाँले चढेको गाडीमा हाले डिजेल कटौती गर्ने हो भने जनताका छोराछोरी चढ्ने बस किन्न पुग्थ्यो मलाई यति चाहिँ दाबीका साथ भन्न सक्छु र हामी प्रश्न गर्नुपर्ने बेला यो हो त आज स्वास्थ्यका कुरा गरिराखेका छौँ हामी हेर्नुहोस् न एउटा इच्छाकामा अस्पतालका कुरा हामी गरिराखेका छौँ अस्पताल बन्नको आधारभूत मापदण्ड के हो त्यहाँ हुनुपर्ने के हो आज हामी सबै यही छौँ कार्यक्रमपछि हाम्रो अध्यक्षज्यूले घोषणा गर्नुभएको इच्छाकामा अस्पतालको अवलोकन गर्न जाउँ त्यो इच्छाकामा अस्पतालको मापदण्ड पुरा भएको छैन हुनुपर्ने के हो आज हामी कोही बिरामी भइहाल्यो भने त्यो अस्पतालमा भर्ना भएर उपचार पाउन सक्छै सक्दैन सस्तो लोकप्रियताको मात्रै कुरा गरेर हुन्न हामीले केही समय अगाडि देख्यौँ इच्छाकामना मन्दिरमा पानी धारा आयो भनेर धारा खोलेर फेसबुकमा हाल्नुभयो हामी केही समयपछि इच्छाकामना गयौँ हाम्रो पत्रकार मित्र नै हेर्नुहुन्छ अहिले इच्छाकामना मन्दिरमा सायद पानीको धारा छ कि छैन एकपटक ल्याएर न्यून बनाइदिनु सक्नु त्यस कारण यो झुटो कुराहरू गरेर भ्रमित पार्ने कामहरूबाट हामी मुक्त हुनुपर्दछ यसको विरुद्धमा हामी लाग्नुपर्छ मैले सुने भ्रष्टाचार कहाँ भयो भ्रष्टाचार कहाँ भयो होइन कहाँ भएन भनेर प्रश्न गर्नुपर्छ भ्रष्टाचार त्यहाँबाट सुरु भयो जहाँबाट तपाईँ उपभोक्ता समिति बनाउने बेलामा मेरो पार्टीको मान्छे अध्यक्ष भयो भने त्यो सम्झौता हुन्छ नभए हुन्न भन्ने प्रश्नबाट भ्रष्टाचार सुरु भयो दोस्रो कुरा इच्छाका बनाएको एउटा ठुलो खेल मैदान छ त्यही कुरिन्दार खेल मैदान खेल मैदानमा गएर अध्यक्षज्यूले देख्नु भएको छ कि भएको छैन मैले देखाएको छु हामी सबैले देखाएको छौँ त्यहाँ करिब करिब 1 करोड जति बजेट गयो 1 करोड कति काम गयो हेर्नु त सबैले गएर अनि भ्रष्टाचार त्यहीबाट सुरु भयो होला त अनि भ्रष्टाचार गरेर आफूले देखाएको छैन भन्न नै पाइएन त अध्यक्षज्यूले त गरेको छ भने कारवाही गर्नु पर्यो अनुमोदन गर्ने काम पनि उहाँकै हो आज गाउँपालिका परमेश्वर हेरौँ त आज पनि पानी जमेर लामखुट्टीहरू भ्याग गर्दै नाचिरहेछन् अनि विकासका कुराहरू गर्ने त्यस कारण आज चितवनको 7 वटा स्थानीय तहहरू मध्ये आज इच्छाकामना गाउँपालिका 5 औँ नम्बरमा छ 7 जनामा 5 औँ नम्बर हुने चाहिँ कति उत्कृष्ट हो कति चाहिँ हामीले अघि भाषणकै कुरा गर्ने हो भने त 1 नम्बरमै हुनुपर्ने हो त्यसो हुनाले आज समग्रमा इच्छाकामनाले जति स्पिड लिनुपर्ने हो राष्ट्रिय हाम्रो पार्टी राजनैतिक पार्टीहरू बिचको एकता स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारको सहकार्य समन्वयको अभावले गर्दाखेरिमा जति हुनुपर्ने हो भएको छैन मलाई त्यो लाग्छ मैले आँखाले देखेको त्यो कुरा हो र अन्तमा म यहाँको बिचमा के राख्न चाहन्छु भने स्थानीय निर्वाचन आउँदैछ हामीले यो 5 वर्ष हेऱ्यौँ हामी फेरि निर्वाचनमा जानु नै छ राम्रो उम्मेद्वार छानेर भोट हाल्नु नै पर्नेछ हामीले भोट नहाले सुखै छैन विकास प्रेमी नेता छान्नु नै छ तर एउटा दम्बका साथ म के भन्छु भने नेपालमा 753 वटा स्थानीय तहहरू छन् जसमध्ये आज माओवादीले नेतृत्व गरेको स्थानीय तह 1 नम्बरमा आएको छ क्या 1 नम्बरमा आएको छ यो मैले भने होइन यो
नेपाल सरकारको कार्य सम्पादन मूल्यांकन गर्ने जो समिति छ त्यसले मूल्यांकन गरेर आज अजय मेरो भन्ने गाउँपालिका नेपालको 753 वटा स्थानीय तह मध्ये एक नम्बरमा भएको गाउँपालिका जसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले नेतृत्व गरेको छ त्यसोनाले हामी इच्छा कामलाई एक नम्बर बनाउनको निमित्त एक पटक फेरि तपाईहरु बीचमा अपील गर्न चाहन्छु हामीले जिम्मा लियो कसरी चाहिँ इच्छा कामना बनाउनु पर्छ भन्ने कुरा 5 वर्षमा एउटा बोर्ड गाउँपालिका बनाउन सकिन्छ तपाईहरुसँगै सँगै हिजो पनि थियौ आज पनि छु र भोलि पनि सँगै रहने प्रतिबद्धता पनि व्यक्त गर्दै म यहाँहरु बीचमा बिदाउँछु हस्त धन्यवाद पहिला हामी बीचमा
चाहिँ बढियो भन्ने कि त्यो इच्छा कामनालाई समृद्ध बनाउन सक्दैन समृद्ध इच्छा कामना इच्छा सुखी इच्छा कामना बासी बनाउन सक्दैनौ हातमा हात समातेर सबै जनजातिहरुको समन्वयले यदि कोहीलाई अन्याय परेको छ भन्ने कि त्यसलाई हामी सबैले मिलेर न्याय दिलाएर उनीहरुलाई पावर दिएर एक साथ अघि बढ्यौं भन्ने कि त्यो इच्छा कामना समृद्ध अब दोस्रो कुरा मैले एउटा साथी कुरा मलाई असाध्यै मनमा फर्कियो इच्छा कामनामा सफलता बढी जनसङ्ख्या भएको जाति भनेको चेपाङ जनसमुदाय हो चेपाङ जनसमुदाय अझै पनि गरिबीको रेखामुनि हुनुहुन्छ शिक्षित दृष्टिकोणले असाध्यै तल हुनुहुन्छ तपाईँ हामी गुरुङ ब्राह्मण क्षेत्री मगर सबै मिलेर एकपटक इच्छा कामनालाई समृद्ध बनाउनको लागि भैँसेमा भैँसे गर्न म तमाम मगर समुदायमा समेत आग्रह गर्छु यस्तै एउटा यो भवन करिब करिब 32 लाख रुपियाँमा यो बनेको छ यो चाहिँ इच्छा कामना भोरीका मगर समुदायहरूको प्रतिनिधिमूलक रूपमा यो भवन बनेको छ यो भवनलाई सही सदुपयोग गर्नुहुनेछ अन्य स्वर्गका समुदायहरूले पनि यो भवन उपयोग गर्नुहुनेछ यसै गरी अन्य जातिहरूको पनि पालिका अध्यक्षले अघि भन्नुभयो विभेद मैले गरेका छैन भनेर मेरो आग्रह चाहिँ बोल्नेको पिठो बिक्ने नबोल्नेको चाहिँ पिठो नबिक्ने अवस्था नहोस् हामीले सबैले समान रूपमा हेर्नुपर्छ त्यो चेपाङ समुदायको पनि बनाउन तपाईँ हामी लाग्यो त्यो त असाध्यै राम्रो काम भयो त्यसै गरी कुरुङ समुदायको पनि बनाऊ त्यसै गरी दलित समाजको पनि भवन बनाऊ यसरी इच्छा कामनालाई समृद्धि बनाउन तपाईँ हामी एकजुट भएर अगाडि लाग्नु अवश्य पनि हामीले बनाउन सक्छौँ अब दोस्रो कुरा भ्रष्टाचार भयो कि भएन पालिका अध्यक्षज्यूले यहाँ पटक्कै भ्रष्टाचार छैन भन्नुभयो हो मलाई पनि छैन जस्तै लाग्छ तर मुखले भनेर होइन व्यवहारमा देखिनुपर्छ व्यवहारमा म नीतिगत भ्रष्टाचार तपाईँहरूको बिचमा मैले अहिले अगाडि राख्न चाहन्छु त्यस इच्छा कामना गाउँपालिकाले गरेको नीतिगत भ्रष्टाचार जस्तो हाम्रो गाउँपालिकाको राजस्व दुई प्रकारले हुन्छ एउटा माथिल्लो निकायबाट आउने विनियोजन गरेको बजेट दोस्रो हाम्रो इच्छा कामनाको आफ्नै बजेट भनेको तपाईँ हामीले तिरेको कर त्यसपछि आएर केबल कार्ड छ त्यो केबल कार्डले तिरेको कर त्यसपछि आएर हाम्रो खोला नाला कि किटी ढुङ्गा बालुवा यो बिचेर ल्याउने सम्पत्ति मालपोत यी सबै गरेर बजेट भन्छ अब आजभन्दा 3 वर्ष अगाडि हाम्रो 7 नम्बरमा स्याङ्की भन्ने खोला छ जुन खोलालाई चाहिँ सार्वजनिक रूपमा टेन्डर आह्वान गरियो त्यो टेन्डर आह्वान गर्दाखेरि 4 करोडभन्दा माथि चाहिँ उहाँहरूले हालेर चाहिँ त्यो किटी बाबा लानालाई मन्जुर गर्नुभयो र त्यो 4 करोड रुपियाँ इच्छा कामनाको कोषमा दाखिल गरेको थियो आज अहिले विगत 2 महिनाको बिचमा त्यही खोला त्यही ठाउँ त्यही किटी ढुङ्गा बाल्दा अमानत कुनै टेन्डर नगरिकन निश्चित मान्छेहरूको भेलाले जम्मा 71 लाख 4 करोडमा 3 वर्ष अगाडि दिएको किटी ढुङ्गा बाल्दा आज 71 लाखमा दिनुभएको छ अनि कहाँ गयो त्यो 3 करोड 30 लाख रुपियाँ कहाँ गयो यो भ्रष्टाचार हो त्यो 3 करोडले हाम्रा विनियोजन गरेका विकासहरू हुन्थ्यो कि हुन्थेन अनि भ्रष्टाचार गरेको छैन मैले भन्न अलिकति आफ्नो बोलीप्रति निबन्धन छ जस्तो लाग्छ भनेदेखि अध्यक्षज्यूलाई यस्ता सफेद नबोलिदिन आग्रह गर्छु त्यसै गरी पक्षपात मैले गरेको छैन भन्नुहुन्छ साँच्चै पक्षपात गरेको छैन साँच्चै हामीले त्यो अनुभूति गरेका छौँ म त विपक्षी पार्टीको भए मैले आरोप लगाउन सक्छु मेरा गाउँघरमा त्यही पार्टीको त्यही काङ्ग्रेसभित्रको पनि एउटा खेमाले गीताजीको फेरो समातेर गइयो भने सबै काम सहयोगसित हुन्छ 2 दिनमा हुन्छ उनका अलिकति फेरो समाप्ति परिएन भनेदेखि असाध्यै दुःख दिन्थ्यो भनेर भनेको सबैले सुन्नुभएको छ मैले सुनेको छु यो पक्षपात होइन यो भिन्नता हो त्यस्तै अघि प्रतापजीले भन्नुभयो उपभोक्ता समिति सबभन्दा पहिलो कुरा भ्रष्टाचारको सुरुवात त्यहाँबाट सुरु हुन्छ यदि तपाईँ पारदर्शी हुनुहुन्छ भनेदेखि तपाईँका हरेक दैनिकी पारदर्शी हुनु जरुरी छ
कसरी हिँड्छु मेरो आय स्रोत के छ सार्वजनिक मान्छेको प्रत्येक व्यक्तिको उसको दैनिक पारदर्शी हुन जरुरी छ तपाईहरुले बुझ्न जरुरी छ एउटा सार्वजनिक जीवन बिताइरहेको मान्छे उ कसरी चल्छ भनेर उसका दैनिकहरु कहाँबाट चलेका छन् भनेर बुझ्न जरुरी छ साच्चै हेर्नुस् त एउटा सार्वजनिक जीवन धारण गरेको मान्छेले आफ्ना जीवन कति पारदर्शीमा अगाडि बढाउनु पर्छ भगवानले मैले के आग्रह गर्न चाहन्छु भन्ने कि यी सबै कुराहरूलाई प्रस्त गर्ने भनेको जनताको दिन एक दिन आउँछ 5 वर्षमा स्थानीयहरुको एक दिन आउँछ त्यो हो मतदान गर्ने दिन मतदान गर्ने दिन तपाईले आफूलाई कुनै लोभ लालचमा हैन तपाईका छोराछोरीहरुको भविष्य सङ्कासिएको छ त्यो दिनमा तपाईले अलिकति बहकेर गलत मान्छेलाई पुर्याउनु भयो भने तपाईका छोराछोरीको भविष्य अन्धकार हुन्छ हुन सक्छ एउटा सच्चै मान्छे सही मान्छे तपाईले चुन्नु भयो भने कि तपाईको कायापलट हुने अवस्था रहन्छ त्यसो भएको हुनाले मैले के आग्रह गर्छु भने कि जातीय रूपमा हैन वर्गीय रूपमा हामीले हेर्नु पर्छ म यही इच्छा कामनाको यही दारेछकबाट हिजो चौनमा ब्राह्मणहरू त थोरै जनसङ्ख्या हो 10% पनि छैन तर तपाईहरुको अमूल्य मतले मलाई विजयी गराउनु भयो यसमा कुनै जातीय मुद्दा आएन किनकि तपाईले मलाई चिन्नु भएको थियो देख्नु भएको थियो र आजसम्म तपाईले मलाई प्रश्न गर्नुपर्छ तपाईले मलाई भन्नुपर्छ यदि मैले गलत गरेको छु भनेदेखि तपाई किन सार्वजनिक मञ्चमा आउनुहुन्छ प्रश्न गर्ने क्षमता राख्नुपर्छ यदि मैले गरेको छैन भनेदेखि तपाईले प्रोत्साहन गर्ने ठाउँमा आफ्नो ठाउँमा रहन्छ तर सार्वजनिक मान्छेलाई तपाईहरुले हिम्मतका साथ आफ्ना कुरा राख्ने जवाफ गर्नुपर्छ भन्न चाहन्छु जनताको सेवाको रात दिन खटेर काम गर्नु भएको छ त गाडी त
थापा कैप्टेनर लखन थापाले यति शासन प्रणालीको चाहिँ राणा शासनमा पनि विरोध गरे सँगै एकमात्र बहादुरी चाहिँ नेपाली बहादुरी गोर्खाली बहादुरी नेपालमा मात्र हैन विदेशमा गए बहादुरी या हाम्रोमा गए बहादुरी सिंगापुरमा गए बहादुरी इन्डियामा गए बहादुरी जुन देशमा गएर चाहिँ काम गरेको छ हाम्रो नेपाली दाजुभाइले बहादुरी गोर्खा सेना बहादुरी चाहिँ नाम कमाएको छ हामी मगर चाहिँ अघि वक्ताले चाहिँ भन्नुभयो मगर पछाडि परेको छ अबको युगमा पछाडि परेको भएन जस्तो लाग्छ अब चाहिँ त्यसले नै अगाडि बढेको छ भन्दै यो क्रीडा समितिको स्वर्ण भवनमा नेतृत्व विकास कार्यक्रमको लागि प्लस र हामीले मगर सङ्घले चाहिँ सरकारी स्कुलमा पढ्ने विद्यार्थीलाई एउटै स्कुलबाट एउटा व्यक्ति तपाईँको क्याटेगोरी शिक्षाको प्रति एकल महिलाको बच्चालाई चाहिँ छानेर लिएर आउनुहोस् उहाँलाई चाहिँ कपी र चाहिँ झोला वितरण गर्ने कार्यक्रम छ यहाँलाई चाहिँ निवेदन गर्न चाहे मनबाट अर्को कुरो हामीले यो मगर समाजमा खालि हामी चाहिँ राजनीतिक सरकारसँग चाहिँ माग्नु परेको छ अब भवन बनाउन माग्नु परेको छ उठाउनु परेको छ अब अबको दिनमा चाहिँ मगर समुदायहरूले चाहिँ आर्थिक समृद्धिको लागि पनि एउटा चाहिँ एमआईजी नेपाल भन्ने इमिडिएटले चाहिँ एउटा चाहिँ नेपालमा छरिएर बसेका मगरहरूलाई एक ठेक्का भएर चाहिँ लगानी गरेर थोरै थोरै पुँजीमा चाहिँ उद्योग धन्दा कल कारखाना कल कारखानालाई चाहिँ स्थापित गरेर स्वरोजगार दिलाउने चाहिँ एउटा चाहिँ डिजाइन आइसकेको छ अलिकति अतिथिज्यूहरू सम्पूर्ण यहाँ मनमा आउनुभएका सम्पूर्णलाई मेरो धेरै नमस्ते भन्न चाहन्छु र यहाँ काहीँ पनि आफ्नो हुने कारणले अर्को विभिन्न कार्यक्रम चलाउँछ यस कारणले यस भवनलाई गाउँपालिका अध्यक्ष आयो आएर उद्घाटन गर्नुभएकोमा हामी उहाँलाई धन्यवाद भन्न चाहन्छु र यस आजको कार्यक्रमको म एउटा अध्यक्ष भएको नाताले आज यस कार्यक्रमको म यही नै समाप्त गर्न चाहन्छु हस्त धन्यवाद नेपाल मगर सङ्घ इच्छा कामना गाउँ समन्वय समिति चितवनको भवन निर्माणमा भरतपुर महानगरपालिका वडा नम्बर 10 निवासी तपाईँ श्री जेल बहादुर थापा मगरजीबाट 5151 रुपियाँ अक्षरी 5151 रुपियाँ रकम सहयोग गर्नुभएकोमा यहाँको सहयोग उच्च मूल्याङ्कन गर्दै कदर यो सम्मान पत्र प्रदान गरिएको छ यो सम्मान पत्र प्रदान गर्नुको लागि म नेपाल मगर सङ्घ चितवन जिल्लाका सदस्य सहसचिव भीम बहादुर थापा मगरजीले म सम्मान पत्र हस्तान्तरण गर्नेलाई हार्दिक अनुरोध गर्न चाहन्छु जोरदार ताली बजाएर उहाँलाई त्यसै गरेर आजको अतिथिको रूपमा रहनुभएका आफ्नो समय